अब पहिला कोरिलेसन को कुरा हेरौँ है। कोरिलेसन भनेको एउटा स्ट्याटिकल डिभाइस हो डिजाइन टु मेजर द डिग्री अफ एसोसिएसन बिट्विन द टू अर मोर भेरिएबल्स। भनेको कम्तीमा अब कोरिलेसन भनेपछि सहसम्बन्ध भन्छ भनेपछि एउटाले मात्रै एउटा भेरिएबलले मात्रै रिलेसन निस्किन्न, दुईटा कुरा चाहियो, दुईटा भेरिएबल चाहिएपछि बल्ल चाहिँ हाम्रो के निस्किन्छ, रिलेसन निस्किन्छ है। सो दुईटा भेरिएबल बिचको रिलेसन जुन निकाल्छ त्यो कोरिलेसन भन्छ है। अब जस्तै कस्तो कोरिलेसन भन्दाखेरि अब हाइट एन्ड वेट, जस्तो तिम्रो हाइट बढिरहेछ भने त्यसले वेटमा के असर पार्छ, अनि हाइट बढिरहेछ भने वेट पनि बढ्न सक्छ। अब इन्कम र एक्सपेन्डिचर, अब कसैको इन्कम बढ्दाखेरि एक्सपेन्डिचर पनि बढ्न सक्छ हैन, या यसको उल्टो हुन नि सक्छ। र क्यापिटल र डिपोजिट, अब तिम्रो पुँजी बढ्दै गयो भने तिम्रो डिपोजिट पनि बढ्दै जान्छ भन्ने कुरा देखाएको है। अब ब्लड प्रेसर एन्ड एज, अब जस्तै तिम्रो एज बढिरहेछ, एज बढिराख्दाखेरि त्यो ब्लड प्रेसर बढ्ने सम्भावना बढी हुन्छ है। त्यो त्यस्तै कुराहरू यहाँ निकालेको भने मेथड अफ स्टडिङ कोरिलेसन है। कोरिलेसन गर्ने हाम्रो तीनटा मेथड हुन्छ। एउटा हुन्छ ग्राफिक मेथड अर स्क्याटर डायग्राम मेथड, अर्को हुन्छ कार्ल्स पर्सन कोरिलेसन कोफिसिएन्ट, र थर्ड स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोफिसिएन्ट है। तीनटा हुन्छ मेन, ग्राफिक मेथड अर स्क्याटर डायग्राम मेथड, यो जुन कि त्यति इम्पोर्टेन्ट छैन हाम्रो लागि है, यो डायग्रामबाट देखाउने हो। यो खास हाम्रो प्र्याक्टिकल क्वेसनको लागि हाम्रो यो दुईटा यो क्वेसन यो दोस्रो र तेस्रो धेरै इम्पोर्टेन्ट छ। कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट र स्पियरम्यान र्याङ्क कोरिलेसन कोफिसिएन्ट, यो चाहिँ धेरै जसो आउने गर्छ है, त्यो हो हामीले बुझ्ने। अब त्यसपछि अब यसको फर्मुलाहरू हेरौँ। यो कोरिलेसनको यो फर्मुलाहरू रहेको छ हेर। आर इज इक्वल टु यो कोरिलेसन कोफिसिएन्ट कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट भन्छ। आर इज इक्वल टु एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन अंडर रुट एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर अंडर रुट एन समेसन वाई स्क्वायर माइनस समेसन वाई को होल स्क्वायर है, यो छ। त्यस्तै गरी आर इज इक्वल टु सिओभी हो, यो सिओभी कोभेरियन्स बिट्विन एक्स एन्ड वाई भन्छ यसलाई, अंडर रुट भेरियन्स अफ एक्स अंडर रुट भेरियन्स अफ वाई, वेयर कोभेरियन्स अफ एक्स वाई इज इक्वल टु 1/n समेसन एक्स माइनस एक्स बार वाई माइनस वाई बार। यो फर्मुला है, यो कार्ल पर्सन कोरिलेसन कोफिसिएन्टको यो फर्मुला हो, बुझ्ने है। आर इज इक्वल टु समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार अपन एन इन्टु स्ट्यान्डर्ड डेभिएसन एक्स इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ वाई, यो फर्मुला हो है। फर्मुला तिमीहरूले कपी लिएर राख्ने है म्याथको पढ्दाखेरि, अनि मैले यहाँ क्वेसन दिन्छु, त्यो क्वेसन पनि सबैले गर्नुपर्ने हुन्छ। आज ल्याछौ भने ठिकै छ, नत्र भोलि पर्सिबाट गर्दाखेरि कपी लिएर सँगै राख्ने है। र आर इज इक्वल टु समेसन एक्स वाई माइनस एन एक्स बार इन्टु वाई बार अपन अंडर रुट समेसन एक्स स्क्वायर माइनस एन एक्स बार को स्क्वायर इन्टु अंडर रुट समेसन वाई स्क्वायर माइनस एन वाई बार को स्क्वायर है, यो हो। त्यस्तै गरी फिफ्थ फर्मुला छ हाम्रो आर इज इक्वल टु एन समेसन युभी माइनस समेसन यु इन्टु समेसन बी अपन अंडर रुट एन समेसन यु स्क्वायर माइनस समेसन यु को होल स्क्वायर इन्टु अंडर रुट एन समेसन बी स्क्वायर माइनस समेसन बी को होल स्क्वायर। हेर त केही फरक छैन, यहाँ एक्स को ठाउँमा यु छ, वाई को ठाउँमा भी छ, अरू केही फरक छैन। हेर सेम टु सेम छ, फर्स्ट नम्बर र फिफ्थ नम्बरको फर्मुला त्यस्तै त्यस्तै हो। तर यहाँ के हुन्छ भने यु भनेको एक्स माइनस ए बाई एच हो र भी भनेको वाई माइनस बी बाई के हो। अब ए भनेको एज्युमिन हो, एच भनेको कमन फ्याक्टर है। अब हामीले यसमा के बुझ्ने हो भने कुन फर्मुला, अब के दिएको छ, जे दिएको छ त्यही अनुसार हामीले फर्मुला लगाउने हो। जस्तै कोभेरियन्स एक्स वाई दिएछ, भेरियन्स एक्स र भेरियन्स वाई दिएछ भने सेकेन्ड नम्बरको फर्मुला लगाउने। त्यस्तै गरी समेसन एक्स वाई दिएछ, समेसन एक्स समेसन वाई दिएछ, समेसन एक्स स्क्वायर दिएछ, समेसन एक्स को होल स्क्वायर दिएछ, समेसन वाई स्क्वायर दिएछ, समेसन वाई को होल स्क्वायर दिएछ भने फर्स्ट नम्बरको फर्मुला लगाउने हैन। त्यस्तै गरी यसलाई अर्को 6 नम्बरको फर्मुला चाहिँ छ हामीसित, आर इज इक्वल टु समेसन एक्स वाई अंडर रुट समेसन एक्स स्क्वायर इन्टु अंडर रुट समेसन वाई स्क्वायर, जहाँ एक्स भनेको एक्स माइनस एक्स बार हो, वाई भनेको कोरिलेसन हो, यस, आर भनेको कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट, कोरिलेसन हो। मैले भनिसकेँ कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट तीन टाइपको हुन्छ हैन। एउटा हुन्छ हाम्रो यो यहाँ र ग्राफिक मेथड और स्क्याटर डायग्राम मेथड, सेकेन्ड कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट, थर्ड स्पियरम्यान र्याङ्क कोरिलेसन कोफिसिएन्ट है। सो यो आर
यो फर्मुला हो है आर को, आर इजिकल टू समेसन एक्स वाई अपन अंडर रुट समेसन एक्स स्क्वायर इन्टु अंडर रुट समेसन वाई स्क्वायर, वेयर एक्स भनेको एक्स माइनस एक्स बार र वाई भनेको वाई माइनस वाई बार। र प्रोडक्ट मोमेन्ट फर्मुला पनि भनिन्छ यसलाई। यसलाई क्वेसनले प्रोडक्ट मोमेन्ट फर्मुलाबाट गर्न भन्यो भने यो फर्मुला लगाउने हो है। र यहाँ एक्स स्मल एक्स भनेको यो र यो एउटा फर्मुला हो है, यो 6 नम्बरको तलपट्टि एक्स को ठाउँमा स्मल एक्स को ठाउँमा एक्स माइनस एक्स बार छ, स्मल वाई को ठाउँमा वाई माइनस वाई बार छ, अंडर रुट समेसन एक्स स्क्वायर भने चाहिँ एक्स को ठाउँमा एक्स माइनस एक्स बार आउने र वाई को ठाउँमा वाई माइनस वाई बार आउने। यो कुरा हो है, यो यति फर्मुलाहरू चाहिँ जान्नुपर्छ तिम्रो कोरिलेसन कोएफिसिएन्टमा। अहिलेलाई यो स्क्रिनशट गरेर राख्ने सबैले है। र अब इन्टरप्रिटेसन अफ कोरिलेसन कोएफिसिएन्ट, अब हामीले यो फर्मुला लगाएर आर को भ्यालु त निकालिन्छ हैन, त्यहाँ दिएको हुन्छ। दिँदाखेरि अब आर को भ्यालु कस्तो आयो भने त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा हुन्छ है। जस्तै आर को भ्यालु +1 आयो, प्लस र सबभन्दा पहिले के बुझ्नुपर्छ भने आर को भ्यालु जहिले पनि +1 र -1 कै बिचमा हुन्छ। तिम्रो आर को भ्यालु 2 आएको छ भने त्यो निकालेको रङ भयो भनेर बुझ्न पर्छ है। आर को भ्यालु मानौ -2.3 आयो भने तिमीले त्यहाँ गरेको रङ छ भनेर बुझ्न पर्छ। आर को भ्यालु जहिले पनि -1 र +1 को बिचमा हुन्छ है। इन्टरप्रिटेसन अफ कोरिलेसन कोएफिसिएन्टमा इट लाइज अलवेज बिट्विन +1 एन्ड -1 है। र +1 भयो भने त्यसलाई पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्ने। ठ्याक्कै आर को भ्यालु +1 आयो भने त्यसलाई भन्ने पर्फेक्ट पोजिटिभ कोरिलेसन। आर को भ्यालु ठ्याक्कै -1 आयो भने त्यसलाई भन्ने पर्फेक्ट नेगेटिभ कोरिलेसन। आर को भ्यालु ठ्याक्कै 0 आयो भने त्यसलाई भन्ने नो कोरिलेसन। र आर को भ्यालु 0.7 देखि 0.99 या -0.7 देखि -0.99 भयो भने देयर इज हाई डिग्री अफ पोजिटिभ अर नेगेटिभ कोरिलेसन। भन्न खोजेको के हो भने जस्तै मानौ तिम्रो आर को भ्यालु आयो 0.85, 0.85 भनेको त यो 0.7 देखि 0.99 को बिचमा पर्यो भने त्यसलाई हामीले भन्ने हाई डिग्री अफ पोजिटिभ कोरिलेसन है। अब जस्तै मानौ आर को भ्यालु आयो -0.85 भने हामीले भन्ने त्यसलाई हाई डिग्री अफ नेगेटिभ कोरिलेसन है। यो बुझ्न पर्यो, कुरो बुझ्यो नि हैन। आर को भ्यालु मानौ 0.9 आयो भने हामीले त्यसलाई भन्ने हाई डिग्री पोजिटिभ कोरिलेसन पऱ्यो, कुरो बुझ्यो है। त्यसपछि आर को भ्यालु मानौ -0.89 आयो भने त्यो कुनको बिचमा पर्यो, यसको बिचमा पर्यो, यसको बिचमा पर्यो भने त्यसलाई हामीले भन्ने हाई डिग्री अफ नेगेटिभ कोरिलेसन। अब त्यस्तै गरी आर को भ्यालु 0.5 देखि 0.699 आयो भने त्यसलाई हामीले मोडरेट या मिडियम पनि भन्छ। देयर इज मोडरेट डिग्री अफ कोरिलेसन। जस्तै आर को भ्यालु तिम्रो 0.62 आयो, 0.62 आयो भने यो यसको बिचमा पर्यो 0.5 देखि 0.62, त्यसलाई हामीले भन्ने मोडरेट डिग्री अफ कोरिलेसन। त्यस्तै गरी मानौ आर को भ्यालु 0.52 आयो है भने त्यसलाई हामीले भन्ने मोडरेट डिग्री अफ कोरिलेसन। अब यहाँ तिमीहरूले एउटा क्वेसन सोध्न सक्छौ, जस्तो आर को भ्यालु ठ्याक्कै 0.5 आयो भने कहाँ पर्ने त भन्दाखेरि आर को भ्यालु 0.5 आयो भने पनि त्यो मोडरेट डिग्री अफ कोरिलेसन नै हुन्छ। तर 0.49 आयो भने के हुन्छ त? अब यो 7 नम्बरमा हेर, व्हेन आर इज लेस देन 0.5 को भ्यालु 0.7 आयो भने ठ्याक्कै हो, आर को भ्यालु ठ्याक्कै 0.7 आयो भने त्यो चाहिँ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्छ। किनभने यही लेखेको छ क्लियरली व्हेन आर लाइज बिट्विन 0.72 भनेपछि 0.7 पनि त्यहीँ पर्यो। यहाँ 0.699 सम्म यहाँ पर्यो, 0.7 पनि यहीँ पर्यो है यो हाई डिग्री अफ पोजिटिभ कोरिलेसनमा। जस्तो ठ्याक्कै -0.7 आयो भने तिमीले त्यसलाई भन्ने हाई डिग्री अफ नेगेटिभ कोरिलेसन। अनि आरको भ्यालु ठ्याक्कै 0.5 आयो भने त्यो मोडरेट डिग्री अफ कोरिलेसन। तर 0.5 भन्दा कम आयो भने त्यसलाई हामीले भन्ने लो डिग्री अफ कोरिलेसन। जस्तै आरको भ्यालु मानौ 0.35 आयो भनेको 0.5 भन्दा कम हो भने त्यसलाई हामीले भन्ने लो डिग्री अफ कोरिलेसन। बुझ्यो हैन? यो जस्तै यो एउटा क्वेसन छ, यो 2072 साल क्वेसन नम्बर 6 मा क्वेसन हो है, बीबीएस फर्स्ट इयर 2072 क्वेसन नम्बर 6। यसमा कुन फर्मुला लगाउने? ल म यहाँ सरलाई हेर है, समेसन एक्स दिएको छ, समेसन वाई दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ, समेसन वाई स्क्वायर दिएको छ, समेसन एक्स वाई दिएको छ र सोधेको छ फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन सेल्स एन्ड प्राइसिङ। र सेल्स र प्राइसको कुरा बढाएको छ भनेको अब प्राइस बढ्दाखेरि सेल्स घट्छ कि घट्दैन, अब जस्तै केही कुरा हुन्छ हैन। अब जस्तो प्राइस बढ्यो भने सेल्स घट्न सक्छ
प्राइस घट्यो भने सेल्स बढ्न सक्छ। सो आर को भ्यालु जहिले पनि -1 र +1 को बिचमा हुन्छ। अब यसको फर्मुला हेर, एक्चुअली यो हेर्न सक्छौ, यसको सल्युसन हेर, एक्स भनेको सेल र वाई भनेको प्राइस भयो। एन को भ्यालु 8 फर 8 पेयर अफ अब्जर्भेसन भनेको छ, यहाँ 8 पेयर लेखेको छ। सो एन को भ्यालु 8 भयो है। समेसन एक्स दिएकै छ 156, समेसन वाई 132, समेसन एक्स स्क्वायर यो दिएकै छ, समेसन वाई स्क्वायर दिएकै छ, समेसन एक्स वाई दिएकै छ। अब यसमा हामीले निकाल्ने हो कोरिलेसन हैन, काल पर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने यो फर्मुला युज गरेर। सो वी नो दैट काल पर्सन कोरिलेसन कोएफिसिएन्ट भनेको के हो त भन्दाखेरि बिट्विन सेलर एन्ड प्राइस इज R is equal to n summation xy minus summation x into summation y upon under root n summation x square minus summation x whole square into under root n summation y square minus summation y को whole square। ल ठीक छ। अब भ्यालु राख्दिने एन्सर आइहाल्छ। अब हेर त यहाँ n को भ्यालु कति छ, n को भ्यालु 8 राख्ने, समेसन x y को भ्यालु कति छ 2844। मेन कुरा फर्मुला थाहा हुनु पर्यो, यो दिएको छ यति बेला कुन फर्मुला युज गर्ने भन्ने कुरा याद हुनु पर्यो है। सो n को भ्यालु हाम्रो 8 भयो, समेसन एक्स वाई को भ्यालु दिएकै छ 2844, समेसन एक्स को भ्यालु 156, समेसन वाई को भ्यालु 132 अपन n भनेको 8, समेसन एक्स स्क्वायर भनेको 4162 हैन, माइनस समेसन एक्स स्क्वायर भनेको छ 156 भयो, इन्टु अन्डर रुट n भनेको 8, समेसन वाई स्क्वायर भनेको 2434 माइनस समेसन वाई को होल स्क्वायर भनेको 132 को होल स्क्वायर। सो 2400 यो सबै माथिको क्याल्कुलेसन गर्दाखेरि हाम्रो आयो 2480 है, अपन 8 यो सबै क्याल्कुलेसन गर्दाखेरि यो क्याल्कुलेटर हुन्छ हैन, अन्डर रुट 8960 र यसलाई क्याल्कुलेसन गर्दाखेरि हाम्रो आयो अन्डर रुट 2048 र अब मलाई भन त यो ल आर को भ्यालु 0.5789 आयो है, आर को भ्यालु 0.5789 आयो हैन भने यस यो कस्तो रिलेसन भयो यो ल भन त। कसैलाई अरूलाई थाहा छ भने पनि माइक ओपन गरेर भन्न सक्छौ ल। हो मोडरेट हैन, हो मोडरेट और मिडियम जे भने नि हुन्छ ए ल। सो त्यही हो है, हेन्स देयर इज मिडियम डिग्री अफ, मिडियम पनि भन्छ मोडरेट पनि भन्छ एउटै हो है। हेन्स देयर इज मिडियम डिग्री अफ पोजिटिभ पोजिटिभ रिलेसनसिप बिट्विन सेल्स एन्ड प्राइस। यो बुझ्यो हैन कुरो यो? यो अब यसको प्रोपर्टिज को कुरा गरौँ है, प्रोपर्टिज को कुरा गरौँ। मैले अघि के भनेको थिएँ, कोरिलेसन कोएफिसिएन्ट भनेको -1 र 1 को बिचमै पर्छ है, यो भनेको थिएँ, यो कुरा अघि नै भनिसकेको, यो कुरा क्लियर भयो। कोरिलेसन कोएफिसिएन्ट इज द जियोमेट्रिक मीन बिट्विन टू रिग्रेसन कोएफिसिएन्ट दैट इज r इज इक्वल टू अंडर रूट b/x इन्टु bxy। यो b/x भनेको के हो, bxy भनेको के हो, यसको अहिले हामीले रिग्रेसन च्याप्टरमा हाम्रो त्यो पनि छ हैन, त्यो b/x को यो छुट्टै फर्मुला छ, bxy को छुट्टै फर्मुला छ, त मैले लेखाउने छु। तर यो b/x भनेको के हो भन्दाखेरि b/x लाई भन्छ रिग्रेसन कोएफिसिएन्ट अफ रिग्रेसन लाइन, डबल एल भन्छ, रिग्रेसन कोएफिसिएन्ट अफ रिग्रेसन लाइन अफ y अन x। सो y छ अनि x छ भनेपछि यसलाई के भने रिग्रेसन कोएफिसिएन्ट अफ y अन x भनेर डाइरेक्ट भन्दा पनि हुन्छ। जस्तै bxy छ भने यसलाई हामीले भन्ने रिग्रेसन कोएफिसिएन्ट अफ x अन y, पहिला x आछ अनि y आछ हैन, भनेपछि यसलाई भन्ने रिग्रेसन कोएफिसिएन्ट अफ रिग्रेसन लाइन अफ x अन y है। अनि त्यस्तै गरी अर्को छ कोरिलेसन कोएफिसिएन्ट इज द सिमेट्रिक इन टू भेरिएबल दैट इज rxy इज इक्वल टू ryx। जस्तो कोरिलेसन कोएफिसिएन्ट सिमेट्रिक हुन्छ भन्न खोजेको rxy र ryx एउटै हो, तर रिग्रेसन कोएफिसिएन्ट चाहिँ सेम हुँदैन, byx र bxy भन्नु फरक हो है, रिग्रेसन कोएफिसिएन्ट चाहिँ फरक हो तर कोरिलेसन कोएफिसिएन्ट इज सिमेट्रिक इन टू भेरिएबल दैट इज rxy इज इक्वल टू ryx। यो बुझ्नु पर्यो है। त्यस्तै गरी अर्को छ कोरिलेसन कोएफिसिएन्ट इज इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन एन्ड स्केल। लास्टको पोइन्ट के हो भने कोरिलेसन कोएफिसिएन्ट इज इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन भनेको छ। चेन्ज अफ ओरिजिन भनेको के हो भन्दाखेरि अब जस्तै यो अपन एच छैन है, जस्तो अपन एच छैन भने जस्तै मानौँ मैले यो एच अपन एच छैन, जस्तै यो मानौँ एकछिन अपन एच छैन, यो मैले एच यो येलो कलरले हटाएँ हैन, भनेपछि यु इज इक्वल टू एक्स माइनस ए मात्रै भयो भने त्यो हो चेन्ज अफ ओरिजिन। कुरो बुझ्यो है, यु इज इक्वल टू एक्स माइनस ए मात्रै भयो भने त्यो हो चेन्ज अफ ओरिजिन, तर यु इज इक्वल टू एक्स माइनस ए अपन एच पनि भयो भने त्यो हो चेन्ज अफ ओरिजिन एन्ड स्केल। त्यो बुझ्नुपर्छ है, चेन्ज अफ स्केल मात्रै हुँदैन कुनैमा पनि है,
चेन्ज अफ ओरिजिन मात्रै बरु हुन सक्छ, तर चेन्ज अफ कोरिलेसन कोएफिसिएन्ट इज इन्डिपेन्डेन्ट अफ स्केल चाहिँ हुन सक्दैन है, यो ख्याल गर्ने। अब फेरि म फेरि भनिदिन्छु, जस्तै इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन इट मिन्स यु इज भी इजिकल टु वाइ माइनस बी मात्रै, तर एन्ड स्केल भन्ने बित्तिकै अपन के भी, किनभने चेन्ज अफ ओरिजिनमा के गर्न सकिन्छ त भन्दाखेरि प्लस गर्न सकिन्छ र माइनस गर्न। अब ए को भ्यालु पोजिटिभ होला नेगेटिभ होला होइन, त्यो अनुसार। र स्केल भन्ने बित्तिकै त्यो कुरा के गर्न सकिन्छ भने डिभाइड अर मल्टिप्लाई भन्ने कुरा बुझिन्छ है, डिभाइड अर मल्टिप्लाई है। सो सिम्पली के बुझ्ने, इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन मात्रै भन्यो भने यु इजिकल टु एक्स माइनस ए, तर इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन एन्ड स्केल भन्यो भने त्यो हुन्छ यु इजिकल टु एक्स माइनस ए बाई एच। एच भनेको कमन फ्याक्टर हो, ए भनेको एज्युम मेन हो है, कमन फ्याक्टर त बुझ्छौ नि होइन। जस्तै 0 देखि 10, 10 देखि 20 मा अब कमन फ्याक्टर भनेको हाम्रो 10 भयो होइन। ल यो भयो है, यो पछि गएर युज हुन्छ, यो पछि गएर यो तिम्रो बी बाई रेट भन्ने एउटा क्वेसन हुन्छ 15 नम्बरको है, त्यसमा यो युज गरिन्छ यु इजिकल टु एक्स माइनस ए बाई एच र भी भनेको वाइ माइनस बी बाई के। त्यहाँ चाहिँ मैले तिमीहरूलाई त्यति बेला भन्ने छु कि यहाँ मैले यहाँ यतिखेर पढाएको थिएँ भनेर। अब प्रोबेबल एरियर भन्ने कुरा हुन्छ है, प्रोबेबल एरियर भनेको के हो भन्दाखेरि प्रोबेबल एरियर इज एन ओल्ड मेजर अफ एसर्टिङ द रिलायबिलिटी अफ द भ्यालु अफ पर्सेन्ट कोएफिसिएन्ट अफ कोरिलेसन इफ आर इज क्यालकुलेट। मेन कुरा के हो भने प्रोबेबल एरियरको फर्मुला यो हो है, प्रोबेबल एरियरको फर्मुला यो हो 0.6745 इन्टु एसई भनेको स्ट्यान्डर्ड एरियर भन्छ, देन इट्स स्ट्यान्डर्ड एरियर युजली डिनोटेड बाई एसई। एसई भनेको 1 माइनस आर स्क्वायर बाई रुट एन, 1 माइनस आर स्क्वायर बाई रुट एन है। के भनेको छ, प्रोबेबल एरियर अफ द कोएफिसिएन्ट अफ कोरिलेसन क्यान अल्सो बी calculated from standard area of the coefficient of correlation by the following formula। सो मेन कुरा फर्मुला हामीले यो हो पढ्ने, यो हो घोक्ने है। प्रोबेबल एरियर भनेर के हो भनेर सोध्यो भने पिई भनेको 0.6745 इन्टु 1 माइनस आर स्क्वायर बाई रुट एन है, यो फर्मुला हो भनेर बुझ्न पऱ्यो। पिई भनेको प्रोबेबल एरियर है। मेन कुरा यसमा इक्जाममा क्वेसन कसरी आउँछ भने क्वेसनले सोध्छ इट इज सिग्निफिकेन्ट अर नट भनेर सोध्छ है, सिग्निफिकेन्ट अर नट भनेर सोध्छ। सो त्यति बेला हामीले कसरी पत्ता लगाउने त सिग्निफिकेन्ट हो कि होइन या नो नथिङ क्यान बी स्टेटेड हो, कसरी बुझ्ने भनेर बुझ्छ। अब जस्तै मैले एउटा इक्जाम्पल दिन्छु है तिमीलाई, जस्तै मानौ आरको भ्यालु मानौ छ तिम्रो 0.769 छ सपोज, एकछिनलाई मानिदिउँ है, एकछिनलाई मानिदिउँ आरको भ्यालु 0.769 छ र प्रोबेबल एरियर यो फर्मुला तिमीले युज गर्छौ के अरे होइन, प्रोबेबल एरियरको लागि यो फर्मुला युज गर्छौ कुन 0.6745 इन्टु 1 माइनस आर स्क्वायर बाई रुट एन। मानौ पिई को भ्यालु आएको छ 0.82 ओके, तिमीले प्रोबेबल एरियरको फर्मुला युज गर्यौ र पिई आयो 0.82। ल भन त अब आर ठुलो कि पिई ठुलो, अब अभियसली यहाँ हेर्दाखेरि ठुलो चाहिँ पिई देखिएको छ, प्रोबेबल एरियर देखिएको छ भने त्यति बेला के हुन्छ, देन द भ्यालु अफ आर इज नट एट अल सिग्निफिकेन्ट। त्यति बेला आर सिग्निफिकेन्ट हुँदैन। जब आर र पिई को भ्यालु हेर्दाखेरि पिई को भ्यालु सिधै ठुलो छ भने कोरिलेसन कोएफिसिएन्ट सिग्निफिकेन्ट हुँदैन भनेर बुझ्नु पर्यो है। बुझ्यो, यो सबभन्दा पहिला यो बुझ्नु पर्यो। अब इफ सेकेन्ड कन्डिसन हेर, इफ आर इज ग्रेटर देन 6 इन्टु पिई देन आर इज डेफिनेटली सिग्निफिकेन्ट। जस्तै अब मैले यसको लागि इक्जाम्पल दिन्छु, मानौ आर को भ्यालु 7 है, आर को भ्यालु छ 0.7 ओके, र प्रोबेबल एरियर को भ्यालु छ 0.7 र प्रोबेबल एरियर को भ्यालु छ तिम्रो 0.1 ओके। अब हेर है सेकेन्ड कन्डिसनले के भन्छ, इफ आर इज ग्रेटर देन 6 इन्टु पी प्रोबेबल एरियर भनेको अहिले 0.1 छ, यसलाई 6 ने मल्टिप्लाई गर्यो भने कति हुन्छ, यसलाई 6 ने मल्टिप्लाई गर्यो भने 0.6 हुन्छ हो कि होइन। 6 इन्टु पी गर्दाखेरि 6 पी गर्दाखेरि हाम्रो कति आयो, 6 पी गर्दाखेरि
हाम्रो आयो 6 × 0.1 गरेपछि 0.6। अब हेर सबभन्दा पहिला यो हामीले कसरी हेर्ने एकचोटि हेर। पहिला आर र पिई हेर्ने है। आर र पिईमा कुन ठुलो छ? आर र पिई यसो हेर्दाखेरि आरको भ्यालु 0.7 छ, प्रोबेबल एरियर भनेको 0.1 छ भनेपछि अभियसली आर ठुलो छ हैन। 0.7 भनेपछि आर ठुलो छ भने अब यसलाई के गर्ने भने आर भनेपछि फर्स्ट कन्डिसन त भएन। फर्स्ट कन्डिसन के लेखेको छ? आर इज लेस देन पिई भनेको त्यो छैन, यहाँ त आर ठुलो छ भनेपछि अब यति बेला के गर्ने? प्रोबेबल एरियालाई 6 ले मल्टिप्लाई गर्ने। 6 × पिई गर्दाखेरि 0.6 आयो। 0.6 अब यो र 6 पिई र आरलाई कम्पेरिजन गर्ने। कुन ठुलो छ हेर त? आर ठुलो छ कि 6 × पिई ठुलो छ? यसो हेर्दाखेरि हामीले के पायौँ भने 0.7 नै ठुलो छ भनेपछि हेर त यहाँ के आयो? आर इज ग्रेटर देन 6 × पिई भने देन आर इज डेफिनेटली सिग्निफिकेन्ट। पिईलाई 6 ले मल्टिप्लाई गर्दा पनि यदि आर ठुलो हुन्छ भने आर हुन्छ सिग्निफिकेन्ट है। र आर र पिई को भ्यालु सुरुमा कम्पेरिजन गर्दाखेरि सुरुमै पिई भनेको प्रोबेबल एरिया ठुलो भयो भने त्यो आर हुन्छ नट एट अल सिग्निफिकेन्ट। बुझ्यो हैन? र थर्ड नम्बर भनेको छ इन अदर सिचुएसन नथिङ क्यान बी क्यालकुलेटेड विथ सर्टेनिटी। र थर्ड नम्बरको म इक्जाम्पल दिन्छु है त। अब थर्ड नम्बरको इक्जाम्पल दिन्छु। जस्तै आर को भ्यालु हामीसित छ 0.5। आर को भ्यालु थर्ड सिचुएसनको लागि है। र पिई को भ्यालु हामीसित छ पिई को भ्यालु 0.1 है। आर को भ्यालु अब हामीसित पिई को भ्यालु 0.1 छ। ओके अब हेर, अब यसलाई सबभन्दा पहिला यसमा हेर्ने आर ठुलो कि पिई ठुलो? अब यसो हेर त अभियसली आर 0.5 छ, पिई 0.1 छ भनेपछि आर ठुलो भयो भनेपछि फर्स्ट कन्डिसन त भएन। कुनै हालतमा पनि फर्स्ट कन्डिसन त भएन किनभने यहाँ पिई ठुलो हुन्छ भनेको छ, यहाँ पिई त ठुलो छैन भनेपछि फर्स्ट कन्डिसन त भएन। अब यति बेला हामीले के गर्ने? जति बेला आर ठुलो भयो पिई भन्दा भने त्यति बेला पिईलाई 6 ले मल्टिप्लाई गर्ने। 6 × पिई गर्ने, ठिक छ? 6 × पिई 6 × पिई गर्दा यो 6 × पिई को हैन। यो सुरुको दुईटा कन्डिसन मैले बुझाइसकेको थिएँ। यसमा लास्टको के थियो? इन अदर सिचुएसन नथिङ क्यान बी क्यालकुलेटेड विथ सर्टेनिटी भनेको के थियो भन्दाखेरि आरको भ्यालु 0.5 दिएको थियो, प्रोबेबल एरियर भनेको 0.1 दिएको थियो, 6 × पिई गरे हैन। सो 6 × पिई गर्दाखेरि कति भयो? 0.6 भयो। मैले 6 ले किन मल्टिप्लाई गरेँ भन्दाखेरि किनभने प्रोबेबल एरिया सानो भयो। यदि प्रोबेबल एरिया सानो छ भने त्यसलाई 6 ले मल्टिप्लाई गर्ने हो, अदरवाइज पर्दैन। जस्तै सुरुमा हाम्रो के थियो? हाम्रो आर को भ्यालु 0.769 थियो र पिई को भ्यालु 0.82 थियो। त्यति बेला सुरुमै पिई भनेको 0.82 भयो भनेपछि त्यति बेला हामीले 6 ले मल्टिप्लाई गर्नु परेन किनभने त्यो सिधै लेख्न पाइन्छ आर इज नट एट अल सिग्निफिकेन्ट है, सिधै लेख्न पाइन्छ। तर यदि आर ठुलो भयो पिई भन्दा भने हामीले पिईलाई प्रोबेबल एरियालाई 6 ले मल्टिप्लाई गर्ने र 0.6 भएको थियो भनेपछि 0.7 र 0.6 सम्म हामीले कम्पेरिजन गर्दाखेरि आरै ठुलो भएको थियो भनेपछि त्यसले त्यति बेला भन्न पाइयो आर इज डेफिनेटली सिग्निफिकेन्ट। थर्डमा के थियो भन्दाखेरि यदि आर को भ्यालु अहिले 0.5 छ, प्रोबेबल एरिया भनेको 0.5 छ, 6 पिई गर्दाखेरि 0.6 भयो। अब हेर त आर ठुलो कि 6 पिई ठुलो? आर ठुलो कि 6 पिई ठुलो? ल भन त। आर ठुलो कि 6 पिई ठुलो भन्दाखेरि 6 पिई ठुलो छ किन भन्दाखेरि 0.6 छ भनेपछि यसमा के भयो भने सुरुमा पिई ठुलो थिएन तर 6 ले मल्टिप्लाई गर्ने बित्तिकै 6 पिई ठुलो भयो भने इन द्याट सिचुएसन नथिङ क्यान बी क्यालकुलेटेड है। त्यति बेला नथिङ क्यान बी क्यालकुलेटेड विथ सर्टेनिटी। यो हो हाम्रो फर्मुला है। र अर्को एउटा फर्मुला छ लिमिट फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट र त्यसको फर्मुला हो आर प्लस माइनस पिई। आर प्लस माइनस पिई र माइनस दिँदाखेरि यसको लोअर लिमिट आउँछ, प्लस दिँदा अप्पर लिमिट आउँछ है। लिमिट फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भनेको छ आर प्लस माइनस पिई, माइनस दिँदाखेरि लोअर लिमिट आउँछ, प्लस दिँदाखेरि अप्पर लिमिट आउँछ।
करू बुझ्यौ